दर्शक वृन्द नमस्कार। मानव सभ्यतासँग जोडिएको फोहोर मैला व्यवस्थापन अहिले प्रमुख चुनौतीका रूपमा देखा परिरहेको छ। अझ आधुनिक जीवनशैली र सहरीकरणको विकाससँगै फोहोर मैलाको व्यवस्थापन जटिल समस्याका रूपमा देखा पर्न थालेको छ। दिनौ जसो दैनिकी र हाम्रो घर घरमा प्रयोग गरेर बाँकी रहेका काम नलाग्ने वस्तुहरू, उद्योग धन्दा कल कारखानाबाट निस्किएका वस्तुहरू, खेतीबारीबाट उत्पादित भएका फ्याँकिने वस्तुहरूलाई नै ठोस फोहोर मैलाको रूपमा बुझ्ने गरिएको छ। तर कतिपय यस्ता फोहोरहरू सबैका लागि उपयोगी नभए पनि यसको व्यवस्थापन गर्न सकिएको खण्डमा यो काम लाग्ने पनि हुन सक्दछ। जैविक फोहोर भनेको शेष नै नरहने गरी कुहिएर जाने फोहोरलाई जनाउँदछ। जैविक फोहोरमा खास गरेर बोट बिरुवा, झारपात, माटो, मरेका जनावर, पशुपन्छी, अन्नपात र अरू खानेकुरा लगायत अन्य कुहिने वस्तु र चिजबिजहरू पर्दछन्। यस्तै खालका जैविक पदार्थलाई एक ठाउँमा जम्मा गरेर समय समयमा उल्टाई पल्टाई पारी कम्पोस्ट मल पनि बनाउन सकिन्छ। अर्को अर्थमा भन्दा यी जैविक पदार्थबाट नै माटो बन्दछ र जमिनमा मिसिन्छ। त्यसो त अजैविक फोहोर भनेको नकुहिने वस्तु वा पदार्थलाई जनाउँदछ। नकुहिने वस्तु वा चिज वा कतिपय पदार्थलाई हामी पुनः प्रयोगमा ल्याउन पनि सक्दछौँ। विभिन्न प्रकारका सिसीहरू, बट्टाहरू घराइसी कामको लागि प्रयोगमा ल्याउन सकिन्छ भने चिडिएका वा च्यातिएका लुगा कपडाहरूबाट नयाँ किसिमका चकटी, तकिया, डस्ना बनाउन पनि सकिन्छ। एकपटक प्रयोग गरिसकेपछि पोलिथिन झोला सफा गरेर नफाटेसम्म प्रयोग गर्न पनि सकिन्छ। तर कुनै न कुनै अजैविक पदार्थलाई फेरि पनि प्रयोग गर्न भने सकिँदैन। च्यातेका पोलिथिन झोला, फुटेका सिसी, कुचिएका बट्टाहरू, स्टिल, फुटेका भाँडा बर्तन, गाल्न वा पगाल्न नसकिने प्लास्टिक, मिसिएका कागज, च्यातिएका जुत्ता चप्पल आदिलाई फेरि प्रयोग गर्न सकिँदैन। तीमध्ये कागज, कपडा, फलाम, सिसी, प्लास्टिक, पोलिथिन आदिलाई कारखानामा लिएर केही नयाँ सामान बनाउन भने सकिन्छ। यसरी हेर्दा कुनै पनि काम नलाग्ने वस्तुलाई फोहोर मैलाको रूपमा मात्रै नहेरेर त्यसको महत्त्व बुझ्न सकेमा यो जटिल समस्या हुन पाउँदैन। मानिसको स्वास्थ्यसँग जोडिएको फोहोर मैला व्यवस्थापन जस्तो गम्भीर विषयमा राज्य संवेदनशील हुनै पर्दछ। अझ अहिलेको महामारीको अवस्थामा त सरसफाइ जन्य गतिविधिहरूमा अझै प्राथमिकताका साथ लाग्नु पनि उत्तिकै जरुरी छ। तर संविधानले स्वास्थ्यलाई मौलिक हकका रूपमा व्यवस्था गरे पनि जनताको प्रत्यक्ष सरोकार राख्ने स्वास्थ्यको विषयमा राज्यले स्पष्ट रूपमा कानुन निर्माण गरी कार्यान्वयन गर्न भनी चुकिरहेको छ। यो किन भइरहेको छ त? के स्वास्थ्य र सरसफाइको विषयमा राज्य संवेदनशील हुन खोजिरहेको छैन त? आजको कमन टकमा हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर विशेष संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ सरसफाई विज्ञ एवं अभियन्ता प्रकाश अमात्य। प्रकाश, वेलकम टु कमन टक। नमस्ते। तपाईँसँग चाहिँ आज मैले विशेष त यो सरसफाइसँग जोडिएको विषयमा हामी संवादमा जोडिँदैछौँ। अहिले सामान्यतया चाहिँ हामीले कसरी डिफाइन गर्न सक्छौँ, खास हामी सरसफाइ भनेको चाहिँ व्यक्तिगत सरसफाइ मात्रै हो कि अथवा समग्रमा हाम्रो समाजको अथवा हाम्रो वरिपरिको कम्युनिटीको पनि सन्दर्भहरू जोडिन्छ, त्यसलाई कसरी डिफाइन गरिन्छ, त्यहाँबाट सुरुवात गरौँ। अब सरसफाइलाई परिभाषित गर्नुपर्दाखेरि त्यति सजिलो त छैन यहाँले भने जस्तो, होइन? किन भन्दाखेरि व्यक्ति विशेष, समाज विशेष ले यसलाई आफ्नो आफ्नो ढङ्गले यसलाई बुझिरहेको हुँदो रहेछ, है? सरसफाइ भन्ने बित्तिकै सामान्यतया त व्यक्तिगत कुरा नै पहिला दिमागमा आउँछ। तर तपाईँले आफ्नो घर आँगन सफा गरिसकेपछि अथवा तपाईँले चाहिँ आफ्नो शरीर चाहिँ नुहाइसकेपछि, होइन, त्यहाँबाट आउने त्यो जुन वस्तुहरू छ, खेर जाने जुन पदार्थ, चाहे त्यो पानी होस् चाहे त्यो ठोस पदार्थ होस्, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ अलिकति जनमानसमा यसको बुझाइ चाहिँ कमी भएको र त्यसलाई चाहिँ के त भन्दाखेरि नियमन गर्नको लागि हामीसँग
राज्यले चाहिँ के त भन्दाखेरि आवश्यक कानुनी व्यवस्थाको अभाव रहेको चाहिँ देखिन्छ। हुन त अब यो कसो भन्दाखेरि सरसफाई भन्ने कुरा त मानव सभ्यतासँगै जोडिएको हो, तर हिजोको दिनमा जुन खालको हाम्रो लाइफस्टाइल थियो नि होइन, त्यसले गर्दाखेरि यसलाई प्रकृतिले नै यसलाई चाहिँ के त भन्दाखेरि व्यवस्थापन गरिरहेको अवस्था। जस्तै अब खानेकुरा, खेर गएको खानेकुरालाई हामीले चाहिँ खाल्टोमा राखिदिने हो भने आफै त्यो डिकम्पोज भएर कम्पोस्ट हुन्थ्यो भनेपछि, अब अहिले हामीले प्रयोग गर्ने खानेकुराको वस्तुमा कुहिने भन्दा पनि नकुहिने वस्तुहरू बढी चाहिँ आउने गरेको छ होइन, भनेपछि त्यसलाई व्यवस्थापन गर्नलाई छुट्टै विधिहरू अप्नाउनुपर्छ। भनेपछि यो सरसफाइको पाटोमा चाहिँ राज्य व्यवस्थाले चाहिँ खासै लगानी र उसले चाहिँ बुझ्नुपर्ने कुराहरू अथवा चाहिँ बुझाउनु पर्ने कुराहरूलाई चाहिँ उसले त्यति ध्यान दिन सकेको अवस्था चाहिँ छैन। अहिले जस्तो यहाँले भनिराख्दा यो जति पनि तपाईँले अलिकति पृष्ठभूमिमा संक्षेपमा यो उठाउने कोसिस गरिदिनु हो नि, यो समस्या भने चाहिँ जस्तो हाम्रो ग्रामीण परिवेशमा चाहिँ अलिक कम अथवा यो सहरी क्षेत्रमा चाहिँ अलिक बढी समस्याको रूपमा देखा पर्दै गइरहेको देखिन्छ। यो जीवनशैली सँगसँगै यो हामी जस्तो विकासको कुरा गर्छौँ होइन, अब यो आधुनिक जीवनशैली जसरी हामीले अवलम्बन गर्न थालेका छौँ त्यो सँगसँगै निम्तिरहेको समस्या भन्न सकिन्छ कि सकिन्छ? एकदमै किन भन्दाखेरि सहरी क्षेत्रमा अब जुन खालको एउटा चाहिँ व्यवसायीकरण भइरहेको छ होइन, त्यसले गर्दाखेरि यहाँ चाहिँ जनताको अथवा चाहिँ नागरिकको चाहिँ चाप त्यतिकै छ। त्यसले हुँदाखेरि अब जहाँ बढी जनघनत्व छ त्यहाँ चाहिँ त्यही हिसाबले चाहिँ के त भन्दाखेरि फोहोर मैलादेखि लिएर फोहोर पानीदेखि लिएर होइन अनेक खालका चाहिँ के त भन्दाखेरि सरसफाइमा गर्नुपर्ने कुराहरूको चाहिँ माग चाहिँ बढी छ। तर हामीले अपनाइरहेको विधिहरू हेर्ने हो भने ग्रामीण र सहरमा चाहिँ खासै भिन्नता देखिँदैन होइन, किन भन्दाखेरि अब ग्रामीण क्षेत्रमा कम जनघनत्व छ तर त्यहाँ पनि के भन्दाखेरि सरसफाइको त्यत्तिकै चाहिँ आवश्यकता छ होइन जति सहरी क्षेत्रमा छ। किन सहरी क्षेत्रमा पनि अब हामीले फोहोर मैलाकै कुरा गर्ने हो, घर घरबाट निस्किने फोहोर मैलाको कुरा गर्ने हो भने हामीले सिस्टोलमा के गरिरहेछौँ त भन्दाखेरि थुपारी त रहेछौँ नि, त्यसलाई हामीले व्यवस्थापन त गरेको छैनौँ होइन। त्यसैले त्यो साइन्टिफिक ल्यान्डफिल साइटको अभाव हुँदाखेरि भोलिको दिनमा त्यसले चाहिँ निकै ठुलो चाहिँ समस्या ल्याउन सक्छ जुन अहिले पनि देखिरहेको छ। जस्तै त्यो ल्यान्डफिल साइटको तलतिर तपाईँ गएर हेर्नुहुन्छ भने त्यहाँबाट आउने लिचेट जुन चाहिँ त्यो फोहोर पानी छ त्यसले त्यो पुरै गाउँ दुर्गन्धित गरेको छ। भनेपछि हामीले कस्तो खालको नीति अवलम्बन गरिरहेछौँ अथवा कस्तो खालको हामीले चाहिँ प्र्याक्टिस गरिरहेछौँ त भनेर भन्दाखेरि मेरो घरको आँगनमा फोहोर मलाई नदेखियोस् तर छिमेकीमा अथवा मेरो पछाडि चाहिँ राखे पनि हुन्छ भन्ने खालको कि एक ठाउँबाट उठाएर अर्को ठाउँमा लगेर राख्यो भने हामी त्यसलाई व्यवस्थापन भन्ने बुझिरहेछ। त्यसैले एउटा ठाउँको समस्यालाई अर्को ठाउँमा सारेको मात्रै हो, त्यसलाई हामीले चाहिँ व्यवस्थापन गरेको भन्न सकिँदैन। जस्तै अब ढल्कै कुरा गर्ने हो भने होइन हाम्रो टोइलेटबाट निस्किएको पानी कहाँ जान्छ त होइन, यो चाहिँ हरेक नागरिकले सोच्ने एकदमै गहन रूपमा सोच्ने बेला आइसकेको छ। त्यसैले अहिले बागमती सरसफाइको जुन महाअभियान चलेको छ एक हिसाबले त्यो एउटा भिजुअल पल्युसन म्यानेज गर्नको लागि ठिकै होला, किन भन्दाखेरि त्यो नदीमा खोलामा आउने प्लास्टिकका टुक्राहरूदेखि लिएर अनेक खालका चाहिँ यी जुन वस्तुहरू छन् त्यसलाई हामीले टिपेर आखिर कहाँ लगिरहेछौँ त, त्यो डम्पिङ साइटमै लगिरहेछौँ होइन, त्यसको प्रपर व्यवस्थापन भएको छैन। र अब त्यहाँ बग्ने जुन झोल पदार्थ छ त्यो त पानी होइन नि, त्यो त ढल नै होइन। त्यसैले त्यो टोइलेटबाट आउने ढललाई हामीले चाहिँ जबसम्म ट्रिटमेन्ट गर्न सक्दैनौँ, जबसम्म त्यसलाई चाहिँ हामीले चाहिँ शुद्ध गर्न सक्दैनौँ, तबसम्म यी गरेका प्रयासहरू एउटा जनचेतना अभिवृद्धि गर्नको लागि त ठिकै हो तर त्यसले चाहिँ के त भन्दाखेरि समाधान चाहिँ त्यसले होइन होइन। त्यसैले म त के भन्छु भनेर भन्दाखेरि बागमती सफा गर्न जानु अगाडि हामीले दुईपटक सोचौँ कि हामी हाम्रो टोइलेट बन्द गर्न सक्छौँ होइन। त्यसैले जबसम्म हामीले हाम्रो टोइलेटको ढल बन्द गर्न सक्दैनौँ त्यसको कुनै अर्थ छैन। त्यसैले अब यो भनिराख्दाखेरि समस्या मात्रै चाहिँ अगाडि ल्याउने होइन कि, यसका समाधानहरू पनि छन् होइन। त्यसैले राज्यले परम्परागत सफाइको जुन एउटा विधि छ जुन सोच छ त्योभन्दा बाहिर आउनु पर्यो होइन। जस्तै हिजो उपत्यकाकै कुरा गर्ने हो भने हरेक बस्तीमा चोकहरू हुन्थे होइन,
त्यो चोकमा तपाईँको सागा भन्ने हुन्थ्यो होइन, जहाँ चाहिँ के त भन्दाखेरि भान्साबाट निस्किने फोहोर पदार्थहरूलाई चाहिँ कुहाउने गरिन्थ्यो, त्यो मल बनाउने गरिन्थ्यो होइन, कम्पोस्ट हुन्थ्यो होइन, र त्योलाई चाहिँ फेरि लगेर खेतमा भनेपछि अब हिजोको अवस्था कस्तो थियो, लाइफस्टाइल कस्तो थियो भन्दाखेरि एग्रिकल्चर बेस होइन त, कृषिमा आधारित थिए होइन, अब केही खोजेर त हुँदैन नि भनेपछि त्यो त घर घरमै हिजो कम्पोस्ट भन्थ्यो होइन, टोयलेट भन्ने हुँदैन थियो होइन, के खा मुगा भन्ने तपाईँको ओपन चाहिँ डेफिकेसन गरिन्थ्यो, तर त्यो ओपन डेफिकेसन चाहिँ कन्ट्रोल्ड हुन्थ्यो होइन, त्यो पनि फेरि के त भने मलको रूपमा चाहिँ खेतमै जान्थ्यो होइन, त्यसै ठिमीको काउली एकदम पपुलर थियो किन भन्दाखेरि त्यो मानव मलमूत्र राखेर चाहिँ उमारेको भन्ने कुराहरू थियो होइन, अब ती दन्त्यकथा जस्तै भए होइन, भने चाहिँ त्यसलाई आधुनिकीकरण गरेका प्रविधिहरूलाई हामीले प्रयोगमा ल्याउने हो भने अझै पनि ढिला चाहिँ भएको छैन, तर मैले अघि नै भने राज्य संयन्त्रले यस्ता खालका चाहिँ नीति नियम कानुन बनाइदिनु पर्यो ताकि चाहिँ हरेक नागरिकको सहभागिता होस्। अब यो चाहिँ के भन्दाखेरि कुनै एउटा समूह अथवा कुनै एउटा एजेन्सीले जिम्मेवारी लिएर यो चाहिँ देशको चाहिँ अथवा चाहिँ यो सहरको अथवा यो बस्तीको चाहिँ फोहोर सफा गर्छु भन्ने जुन एउटा सोच छ नि त्यसले चाहिँ हुँदैन, किन भन्दाखेरि विकसित देशहरू पनि अब अहिले डिसेन्ट्रलाइज होइन भनेपछि विकेन्द्रित एप्रोचमा चाहिँ जान थालिसकेका छन्, त्यसैले केन्द्रीकृत किसिमले चाहिँ यसलाई गर्छु भनेर चाहिँ अब त्यो सम्भव छैन, त्यो दिगो हुँदैन। अहिले जस्तो यो जति पनि जस्तो हामी अलिकता मैले अघि सुरुमा नि प्रारम्भ पनि उठाउने कोसिस गरेँ, जस्तो अहिले विशेष त नगरपालिका अथवा महानगरपालिका जहाँ चाहिँ मानव बस्तीको जनघनत्व चाहिँ एकदमै वृद्धि हुँदै गएको छ, हामी विभिन्न कङ्क्रिटका संरचनाहरू चाहिँ व्यापकै बढ्न थालेको छ, त्यहाँ चाहिँ यो वेस्ट म्यानेजमेन्टको पार्ट चाहिँ एकदमै फेरि जटिल पनि बन्दै गइरहेको देखिन्छ होइन, सामान्य अहिले कस्तो कस्तो समस्याहरू बढी एकदमै जटिलतातर्फ गइरहेको देखिन्छ? अब एकदमै चर्चा हुने भनेको घर घरबाट निस्किने अथवा चाहिँ बजारबाट निस्किने फोहोर मैला, ठोस फोहोर मैलाहरू होइन, त्यहाँ चाहिँ अब तपाईँ कुहिने नकुहिनेदेखि लिएर यो कुराहरू, अब यो चाहिँ अहिले के भइरहेछ त भन्दाखेरि व्यवस्थापनको दौरानमा सङ्कलन मात्रै भइरहेछ, भनेपछि एक ठाउँको समस्या अर्को ठाउँमा लगेर राख्ने त्यो भइरहेछ, यो काठमाडौँ उपत्यका मात्रै होइन नेपालको कुनै पनि सहर बजारमा त्यही खालको कुराहरू भइरहेछ, अब काठमाडौँ चाहिँ राजधानी भएकोले यहाँ बढी चर्चा चाहिँ हामी यसमा पाउँछौँ है। अब अर्को प्रमुख कुरा चाहिँ के त भन्दाखेरि शौचालयबाट निस्किने होइन, हाम्रो चर्पीबाट निस्किने, बाथरुमबाट निस्किने फोहोर पानी होइन, त्यो मानव मलमूत्रको कुराहरू चाहिँ त्यसमा हाम्रो पटक्कै ध्यान गएको छैन है। अब मानिलिउँ भोलि 17 करोड लिटर चाहिँ पानी मेलम्चीबाट आइदियो भने होइन, त्यो पानी चाहिँ बागमतीमा जाँदाखेरि सायद यो मुद्दा पनि ओझेलमा पर्न सक्छ, किन भन्दाखेरि त्यो जुन पानीको अहिले त बागमती विषमतीमा त पानी नै छैन नि, त्यो त तपाईँ हाम्रो टोयलेटको ढल नै त्यहाँ बगेर त्यति पानी देखाएको हो होइन, त्यहाँ आउनुपर्ने पानी त सबै धारामा गइसकेको छ है। त्यसैले अब यो पानी, यो फोहोर पानीलाई के गर्ने त, अब समय सन्दर्भ पनि कस्तो छ भन्दाखेरि महामारी होइन, हिजो चाहिँ बर्सातको सिजन सुरु हुँदाखेरि अब जस्तै यो वैशाख जेठ त हो नि होइन, तपाईँको चाहिँ के त भन्दाखेरि झाडा पखाला हैजाको चर्चा हुन्थ्यो भने, अब अहिले हामी चाहिँ के भन्दाखेरि COVID-19 कुरा गर्दैछौँ, कोरोनाको महामारीको कुराहरू गर्दैछौँ, भने चाहिँ अब कोरोनाको महामारीलाई रोकथाम गर्ने उपायहरू हेरौँ न हामी, त्यो हेर्दाखेरि पनि के देख्छौँ त भन्दाखेरि हात धुने रे होइन, साबुन पानीले मिची 20 सेकेन्ड हात धुनुहोस् भन्ने खालका उपायहरू होइन, त्यसपछि मास्क लगाउनु पर्ने, सकेसम्म चाहिँ कुनै पनि वस्तु नछोइदियोस् यो भने, यसले के देखाउँछ भने सरसफाइमा महत्त्व देखायो नि त यसले, त्यसैले जनस्वास्थ्यसँग एकदमै नजिकको सरोकार राख्ने भनेको चाहिँ सरसफाइ नै होइन, त्यसैले यो सरसफाइलाई समग्र रूपमा बुझ्नु पऱ्यो, पूर्ण सरसफाइ जुन टोटल सेनिटेसन भनेर भन्छ, भनेपछि टोयलेट एउटा सरसफाइको कम्पोनेन्ट मात्रै होइन, भनेपछि हिजो खुला रूपमा दिसा पिसाब गरिन्थ्यो भने अहिले शौचालयमा गर्ने बानी बसाइएको छ, खुला दिशामुक्त अभियानले त्यो कुरा एउटा चाहिँ प्रगति गरेको छ होइन, त्यो उसले चाहिँ अचिभमेन्ट गरेको छ, तर त्यहाँ जम्मा भएका मानव मलमूत्रलाई के गर्ने त अब होइन, त्यो पनि सक्छ, त्यसैले एउटा सहरमा बन्ने टोयलेट, एउटा घरमा बन्ने टोयलेट, अझ त के भन्दाखेरि एट्याच बाथरुम र टोयलेटको कन्सेप्ट त अपरिहार्य नै भइसक्यो होइन, भनेपछि त्यो आउने मानव मलमूत्रलाई चाहिँ के गर्ने भन्ने कुरामा त्यो नागरिकलाई थाहा छैन, त्यो घर बनाउनेलाई थाहा छैन
होइन त्यसैले त्यहाँ लगानी हुनु पऱ्यो राज्यको है त्यसैले चाहिँ अब त्यो कुरामा चाहिँ के त भन्दाखेरि एउटा आम जनचेतनामूलक कार्यक्रम हुनसक्ला एउटा अर्को प्रविधिका कुरा हुनसक्छन् र फेरि अर्को चाहिँ के त भन्दाखेरि एउटा निजी क्षेत्रले लगानी मैत्री वातावरण हुनु पऱ्यो होइन यो यो चिजमा चाहिँ के त भनेर भन्दाखेरि यसले त एउटा इन्टोटालिटी चाहिँ तपाईँको चाहिँ जनस्वास्थ्यमा चाहिँ यसले कन्ट्रिब्युट गर्ने हो नि होइन त्यसैले अस्पताल बनाउने खर्चले सरसफाइको चाहिँ के त भन्दाखेरि दिगो दिगो उपाय चाहिँ हुनसक्छ भने त्यसलाई चाहिँ हामीले चाहिँ किन नगर्ने त्यसैले यसमा चाहिँ परम्परागत सोचबाट अब चाहिँ के त भन्दाखेरि अगाडि जानु पर्यो यसमा जस्तो अलिकति यहाँले जोडिहाल्नु भने जस्तो हामी भौतिक विकासलाई चाहिँ हामी सायदै हामीले रोक्न सक्छौँ होइन रोक्न सक्दैनौँ नि जस्तो जसरी एउटा विकास भइरहेको छ संरचनाहरू पनि चाहिएला तर त्यो संरचनालाई व्यवस्थित ढङ्गले कसरी परिचालन गर्ने अथवा त्यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ नीति बनाउनेहरू अथवा नीति निर्माताहरू आफै पनि कतिको चिजमा चाहिँ सचेत देखिनुहुन्छ एकदमै छैन तपाईँले एकदमै राम्रो प्रसङ्ग उठाउनु भयो नेपालको संविधानले खानेपानी र सरसफाइ मौलिक अधिकारको रूपमा चाहिँ हामीलाई दिएको छ यो विश्वमै एउटा नमुना संविधान हो होइन जुन नेपालका नागरिकहरूले आफ्नो संविधान प्रदत्त यो अधिकार पाएको छ मौलिक अधिकार तर विडम्बनाको कुरा अहिले तपाईँले भन्नु भने कतिको अब हाम्रा चाहिँ नीति निर्माताहरू होइन हाम्रा जनप्रतिनिधिहरू कमिटेड हुनुहुन्छ त भन्ने कुरा गरिराख्दाखेरि अहिलेसम्म खानेपानी सरसफाइको ऐन बन्न सकेको छैन होइन भनेपछि संविधानले त्यो हक त दिएको छ तर त्यो अब हकलाई कसरी प्राप्त गर्ने हामीसँग ऐन नै छैन कानुन नै छैन होइन भनेपछि हाम्रा अहिलेका चाहिँ खानेपानी संरचना वितरणका संरचनाहरू होइन सरसफाइका चाहिँ कार्यक्रमहरू कसरी चाहिँ चल्या छन् भन्ने कुरा यसले देखाउँछ होइन भनेपछि त्यो एकदमै जरुरी छ र त्यसमा चाहिँ के त भन्दाखेरि हाम्रा चाहिँ कानुन निर्माताहरू जुन हाम्रा चाहिँ ल मेकर्सहरू चाहिँ प्रतिनिधि सभाका चाहिँ माननीय सदस्यज्यूहरू त्यति उहाँहरूले चाहिँ चासो दिएको चाहिँ देखिँदैन यहाँ थियो चाहिँ जस्तो अब हुन त हामी टिप्पणी गर्नु सजिलो होला जेसुकै कुराको पनि होइन त्यो ग्याप चाहिँ कहाँ पाउनुहुन्छ तपाईँले जस्तो उहाँहरूको बिचमा जसले चाहिँ यो कुरालाई इम्प्लिमेन्ट गर्नुको लागि पहिला त कानुन नै बनाउनु पर्ला त्यस पछाडि त्यसलाई इम्प्लिमेन्ट गर्ने तह पनि छ अहिले त अब जस्तो विभिन्न संरचनाहरू छ नि त हामीहरूको होइन तिन तहको कुरा गर्छौँ हामी स्थानीय सरकारलाई पनि त्यत्तिकै सशक्त बनाएर लगिएको अवस्था छ केन्द्रमा छ प्रदेशमा छ त्यो त्यो यो बिचमा चाहिँ यो ग्यापहरू चाहिँ कहाँ देखिरहेछ त मेरो अनुभवमा चाहिँ मलाई के लाग्छ भनेर भन्दाखेरि हिजोको जुन एउटा राजनीतिक अवस्था थियो नि केन्द्रीकृत होइन अब अहिले संविधानले चाहिँ तिनवटा सरकारको चाहिँ एउटा व्यवस्था गरेको छ तर त्यो अधिकार चाहिँ के त भन्दाखेरि विकेन्द्रित भइसकेको अवस्था छैन कि होइन भनेपछि अझै पनि यी विकासका लागि अपरिहार्य सरसफाइकै नीति बनाउने सरसफाइकै कानुन बनाउने कुरा अझै पनि केन्द्रीय सरकारले लिएर बसेको छ भनेपछि उसले चाहिँ के त भन्दाखेरि प्रदेशलाई त्यो कुराहरू दिनुपर्ने अनि अब जस्तै भनौँ न संविधान त फेरि कस्तो भन्दाखेरि सरसफाइको जिम्मेवारी भनेको स्थानीय निकायको हो भनेर भनेको छ तर अब स्थानीय निकायसँग कुनै त्यसको चाहिँ के भन्दा कानुनी प्रावधान नभएको हुनाले ऊ अझै पनि के भन्दा ढल बनाउने काममा मात्रै लागेको छ उसलाई जस्तो कानुन बनाउनलाई के कुराले बाधक त अहिले त्यसो उसलाई प्रदेशले बनाउ बनाइदिनु पर्थ्यो अथवा सङ्घले बनाइदिनु पर्थ्यो कतिपय कुरा त उनीहरू आफैले पनि बनाउन सक्ने अवस्था थियो नि होइन हो उसले आफैले बनाउन सक्छ तर अब जस्तै अहिले अहिलेकै नयाँ कुरा भर्खरकै ताजा कुरा गरौँ होइन काठमाडौँ महानगरपालिकाले वातावरण संरक्षण ऐन बनायो है अब त्यो वातावरण संरक्षण ऐनमा उसले खालि फोहोर मैलाको कुरा मात्रै गरेको छ त्यो फोहोर मैला पनि उसले चाहिँ के त भन्दाखेरि निजी क्षेत्रलाई दिनु पाउने होइन ठेकामा दिन पाउने उसले चाहिँ त्यो कानुनी बाटो खोलेको छ त्योभन्दा बाहेक उसले समग्रमा के पनि गरेको छैन किन भन्दाखेरि उसको पनि त्यहाँ लिमिटेसनहरू के छ भन्दाखेरि ढल कसको स्वामित्वमा ओके होइन सडक कसको स्वामित्वमा होइन अब भोलि चाहिँ यो सङ्घले बनाएका जुन ट्रिटमेन्ट प्लान्ट गुहेश्वरी ट्रिटमेन्ट प्लान्टहरू जस्तो चाहिँ त्यो कसको अधिकार क्षेत्रभित्र त्यो क्लियर छैन त्यसैले तपाईँले भने जस्तो सङ्घले नै यो कुराको चाहिँ व्यवस्था गर्नु पऱ्यो भनेपछि एउटा राज्यको समग्र खानेपानी सरसफाइ ऐन आउनु पऱ्यो होइन र त्यो ऐनले अनि त्यहाँ तोक्नु पऱ्यो स्थानीय तहले के गर्ने होइन प्रदेश सरकारले के गर्ने भन्ने कुराहरू चाहिँ
त्यो तोकिदिनु पऱ्यो. त्यो नभएसम्म यो अगाडि बढ्दैन. नगरेको होइन, महानगरपालिकाले भर्खरै निकालेको त छ, तर त्यहाँ त्यो के भन्नु नाम चाहिँ वातावरण संरक्षण ऐन छ, तर त्यो त्यसले केही काम गर्न सक्ने अवस्था छैन. त्यसमा नै सीमितता छ, उनीहरूले सीमित ढङ्गले मात्रै बनाए होइन. एकदम अहिले अलिकति जस्तो तपाईँ एउटा यो क्षेत्रको एउटा विज्ञ पनि, लामो समयदेखि तपाईँ यो क्षेत्रमा सक्रिय रूपमा काम गरिराख्नु भएको, क्रियाशील भन्नु रहनु भएको व्यक्तिको हिसाबले हेर्दाखेरि काठमाडौँ लगायतका सहरी क्षेत्रको अलिकति मैले फोकस गर्न खोजेँ. यो क्षेत्रमा जस्तो सार्वजनिक ठाउँहरूमा देखिएका समस्याहरू, विशेष स्वास्थ्यसँग जोडिएका कुराहरू, घरको अथवा आफ्नो पेरिफेरीको त एउटा रहला होइन, मैले अलिकति जब हामी सार्वजनिक ठाउँमा जान्छौँ नि, त्यहाँ देखिने स्वास्थ्य समस्या अथवा त्यहाँ चाहिँ देखिने विभिन्न खालका दुर्गन्धित अवस्थाहरू, त्यो चाहिँ कस्तो देखिन्छ तपाईँले? त्यसले त पुरै सहरलाई अथवा मानव समुदायलाई नै एक खालको च्यालेन्ज पनि गरिरहेछ नि. नेपालले खुला दिशामुक्त क्षेत्रमा निकै ठुलो फड्को मारेको छ, यो एकदमै प्रशंसनीय काम हो. र दक्षिण एसियामै चाहिँ पहिलो भनेर भनिन्छ, नेपाल चाहिँ खुला दिशामुक्त राज्यको रूपमा घोषित भयो भनेपछि त्यसले के बुझाउँछ त भनेर भन्दाखेरि, अब इन्डिभिजुअल हाउसहोल्ड अथवा चाहिँ भनौँ न व्यक्तिगत शौचालयहरू, परिवारका शौचालयहरूको सङ्ख्या त्यो मापदण्ड टोकेको अनुसार त्यो प्राप्त भयो. तर बाहिर हामी जाँदाखेरि त अझै पनि खुला शौच छ, जुन मैले त्यही भन्नुभएको छ, त्यो घोषणा मात्रै भयो कि त्यसको कार्यान्वयन पनि भएर हो. एक्ज्याक्टली, भनेपछि अब त्यो खुला दिशामुक्त जुन अभियानले प्राप्त गरेको जुन उपलब्धि छ त्यसलाई निरन्तरता र दिगो गर्नको लागि त पूर्ण सरसफाइ गुरु योजना आउनु पऱ्यो. भनेपछि त्यो पूर्ण सरसफाइ गुरु योजना अन्तर्गत तपाईँको चाहिँ के त भन्दाखेरि, सार्वजनिक शौचालयका कुरा, सार्वजनिक क्षेत्रमा चाहिँ गर्नुपर्ने सरसफाइका कुरालाई समेट्नु पऱ्यो. भनेपछि अन्तत गर्दा के भन्दाखेरि, हाम्रो जुन पवित्र नदीहरूलाई चाहिँ के त भने संरक्षण गर्ने कुरामा चाहिँ जोड दिनुपर्ने हो यो सरसफाइले. तर अघि भने जस्तो दुर्गन्धबाट हामी अझै पनि अछुतो रहन सकेका छैनौँ होइन. त्यसैले अब सार्वजनिक शौचालयको महत्त्वलाई हामीले अझ उजागर गर्नुपर्ने होइन, सार्वजनिक शौचालयलाई चाहिँ व्यवस्थित गर्नुपर्ने, यसको व्यवस्थापनको कुरामा चाहिँ राजधानी लगायतका चाहिँ महानगरपालिका नगरपालिकाहरू चुकेकै छ. अब राजमार्गकै कुरा गरौँ, आजभन्दा 5 वर्ष अगाडि हामी चाहिँ पोखरा जाँदाखेरि, नारघाट जाँदाखेरि शौच हामी खुला ठाउँमा गर्थ्यौँ भने अहिले त्यो राजमार्गको छेउमा भएका चाहिँ रेस्टुरेन्ट भोजनालयहरूमा चाहिँ उनीहरूको आफ्नो साइनबोर्डभन्दा शौचालयको साइनबोर्ड ठुलो छ. त्यो प्रगति हो, तर त्यो गुणस्तरीय छैन होइन. त्यहाँ गएर प्रयोग गर्न सक्ने अवस्थाको ती शौचालयहरू अझै पनि छैनन् होइन. भनेपछि त्यसलाई नियमन कसले गर्ने त होइन. एउटा चाहिँ अभियानले त त्यसलाई गाइड गर्यो, शौचालय बनाउनु पर्छ होइन, भोजनालयमा शौचालय भएन भने उसलाई अब स्थानीय कुनै किसिमको चाहिँ उसलाई कारवाही अथवा प्रोत्साहन गर्ने कुराहरू होलान्. तर त्यसको मापदण्ड के हो त, कस्तो खालको शौचालयलाई हामीले सार्वजनिक शौचालय भन्ने? अब सार्वजनिक शौचालय भन्ने बित्तिकै फेरि जनमानसमा पनि एउटा कस्तो खालको अवधारणा छ त भन्दाखेरि, त्यो 5 रुपियाँ 10 रुपियाँ तिर्ने चाहिँ सार्वजनिक शौचालय. एक्ज्याक्टली भनेपछि अनि हामी सञ्चार माध्यममा पनि त्यसकै मात्र चर्चा पाउँछौँ होइन. तर एउटा व्यापारिक प्रतिष्ठानमा जाँदाखेरि त्यहाँ शौचालय छ कि छैन त त्यसको कुरा किन उठ्दैन? अस्पतालको शौचालय कुरा त बेला बेलामा उठ्छ, तर त्यसलाई हामीले सिरियसली किन लिँदैनौँ होइन? सिनेमा हलका, स्कुलका, विद्यालयका शौचालयहरू होइन, कतिपय विद्यालय निजी विद्यालयमै तपाईँको चाहिँ के त भन्दाखेरि चाहिँ शौचालय छैनन्, ब्रेकमा हेर्न जानुभयो भने त्यहाँ लाइन बस्नुपर्ने स्थिति छ, त्यसको मापदण्ड के हो होइन? र अब भएका सार्वजनिक शौचालयहरूलाई व्यवस्थित गुणात्मक रूपमा सुधार गर्नको लागि चाहिँ मापदण्ड के हो त होइन? त्यसको सञ्चालन कार्यविधि के हो होइन? व्यवस्थापन कसरी गर्ने होइन? अब अहिले नगरपालिका महानगरपालिकाहरूमा चाहिँ एउटा यस्तो विकृति छ कि होइन, महानगरपालिकाकै सम्बन्धित चाहिँ कर्मचारीहरू चाहिँ के त भन्दाखेरि उहाँहरू लाचार छन् होइन. त्यो ठेकामा दिने परम्परा है, त्यसैले शौचालय हामी ठेकामा चलाइरहेछौँ र त्यो शौचालय सञ्चालकले वार्षिक 60 लाख रुपियाँ अग्रिम बुझाउँछ नगरपालिकालाई. सार्वजनिक शौचालय, सार्वजनिक शौचालय भनेपछि अब हामी कल्पना गर्न सक्छौँ, सामान्य एउटा चाहिँ लाटो हिसाबले पनि के भने 5 रुपियाँ 10 रुपियाँ शुल्क लिएर उसले वर्षको 60 लाख कमाउन सक्छ त त्यो शौचालयबाट. यदि 60 लाख रुपियाँ त्यो शौचालयबाट आम्दानी हुन्छ भने किन टोयलेट बनेन नि त होइन? न्यु रोड जस्तो ठाउँमा होइन, दरारमार जस्तो ठाउँमा तपाईँको चाहिँ के त भन्दाखेरि शौचालय राखेर शौचालयको दोकान थापेर उसले कमाउँथ्यो होला नि, तर त्यो किन भएन भनेपछि त्यसैले विकृति कहाँनिर छ त भन्दाखेरि, त्यो 60 लाख उसले बुझाएको बापत उसले त्यहाँबाट
आम्दानी गर्नको लागि उसको आफ्नो घर खर्च चलाउनको लागि उसले के भन्दाखेरि शौचालय भन्दा पनि अरू व्यवसाय उसले त्यहाँ गरेको छ होइन त्यहाँ जुत्ता पसल राखेको छ अनेक खालका चाहिँ के त भन्दाखेरि चाहिँ व्यापारहरू उसले त्यहाँ गरेको छन् जहाँबाट उसले चाहिँ भाल लिएर त्यो उठाउने कोसिस गर्दछ उसले है त्यसैले अब एउटा शौचालयमा त के त भनेर भन्दाखेरि तपाईँको त्यो सञ्चालकले आफूले कबोल गरेको मासिक रकम उसले तिर्न नसके हुनाले उसको सपरिवारै त्यहाँ सुत्ने गरेको छ ताकि उसले चाहिँ के भन्दा आफ्नो कोठा भाडा बचाउन सकोस् भनेर भनेपछि यस्तो स्थितिमा यो व्यवसाय सञ्चालन भइरहेको छ सार्वजनिक शौचालय भनेपछि यसलाई व्यावसायिक रूपमा कहिले लिएर जाने भनेपछि राज्यले चाहिँ संवैधानिक हक भन्ने होइन भनेपछि सामान्य नागरिकलाई चाहिँ शौचालयको चाहिँ सुविधा दिनु परेन उसले त्यो शौचालयबाटै उसले चाहिँ ठेकामा दिएर उसले चाहिँ आम्दानी गरेर बसिराख्ने होइन भनेपछि यो मिलेन त्यसैले त्यसको लागि छुट्टै कानुनी व्यवस्था हुनु पर्यो त्यसैले के भन्दाखेरि यहाँ कानुनको अभाव छ सायद अब नगरपालिका महानगरपालिकाले चाहिँ त्यो निशुल्क चलाउनुपर्छ अथवा चाहिँ भनौँ न सञ्चालकलाई अझ उल्टा चाहिँ पैसा दिएर चलाउनुपर्छ भन्ने उसको व्यक्तिगत सोच होला होइन त्यसमा कुनै खोट नहोला तर के भन्दाखेरि नियमले त उसलाई दिएन उसले त त्यो ठेकामै लाउनु पर्यो भनेपछि यो कुरालाई चिर्नु छ अहिले भएको समस्या भनेको चाहिँ त्यो नियमको कारणले मात्रै रहेछ सामान्य त यहाँले भनिरहनु भएको छ नि जस्तो सार्वजनिक शौचालय प्रयोग गर्दाखेरि नागरिकले शुल्क चाहिँ किन तिर्ने त त्यसो पक्कै पनि त्यसैले यहाँ त शुल्क पनि तिर्नु छ त्यस पछाडि त्यो पनि अब त्यो मापदण्ड विपरीत नै छ होइन व्यवस्थित छैन होइन एउटा लाचारीपन जस्तो भनेपछि तपाईँ हामी त्यो सार्वजनिक शौचालय जाने भनेको इमर्जेन्सीमा मात्रै एक्ज्याक्टली नत्र सकेसम्म हामी के भन्दा अलिकति व्यवस्थित ठाउँ नै खोज्छौँ ओहो है त्यसैले अब यो सार्वजनिक शौचालय व्यवस्थापन गर्ने कुरालाई हामीले अहिलेको मितिमा अलि ध्यान दिएनौँ भने अब यो अहिले अब कोरोनाको कुरा होला भोलि अरू होला अरू चिज पनि भनेपछि त्यो त एउटा चाहिँ के त भन्दाखेरि त्यो सार्वजनिक शौचालय भनेको यस्तो महामारीहरू सार्ने फैलाउने एउटा चाहिँ टाइम बम हो त्यो भने त्यसमा हाम्रो ध्यान खोइ होइन त्यसैले अस्पताल बनाउनतिर बढी झुकाव हो कि होइन चाहियो त्यो पनि तर एउटा जनस्वास्थ्यको हिसाबले यो सार्वजनिक शौचालय महत्त्वपूर्ण कुरा हो नि फेरि सार्वजनिक शौचालय भन्दाखेरि त्यो 5 रुपियाँ 10 रुपियाँ मात्रैवाला होइन हामीले स्कुलको सार्वजनिक शौचालयको बारेमा सोच्नु पऱ्यो सिनेमा हलको बारेमा सोच्नु पऱ्यो मालपोत कार्यालयको बारेमा राहदानी लिने जाने ठाउँको बारेमा होइन यस्ता चाहिँ जहाँ बढी सेवाग्राहीहरू जान्छ वडा कार्यालयहरू होला होइन अस्पताल होइन यो शौचालयहरूलाई हामीले सार्वजनिक शौचालयको रूपमा व्याख्या गरेर त्यो खालको चाहिँ के त भन्दाखेरि नियम कानुन आउनु पऱ्यो र अब यो पक्कै पनि तपाईँले भनेको छ स्थानीय तहले गर्न सक्छ उसको अधिकार क्षेत्रभित्रको कुरा हो तर गरिरहेको छैन यसमा चाहिँ के त यो नियम नियमको चाहिँ अभाव मात्रै भनेर बसिरहनु भएको छ कि उहाँहरूको नियतमाथि नै खोट छ अब व्यक्तिगत कुरा त अब भन्ने कुरा भएन होइन अब सायद यहाँ चाहिँ के त भन्दाखेरि चाहिँ यो सहरी क्षेत्रमा जुन त्यो जग्गा जहाँ चाहिँ सार्वजनिक शौचालय बन्छ नि होइन त्यो त निकै भ्यालुएबल छ सायद अब सार्वजनिक शौचालयको नाममा जुन त्यहाँ अन्य खालको व्यवसाय हुन्छ त्यसले चाहिँ अब सबैलाई फाइदा पो पुगेको छ कि त्यो कारणले यसमा मौन भएको हो कि यति मात्रै भन्छु म होइन नत्र त यो कुरा त अब घाम जस्तै छर्लङ छ नि तपाईँहरू यो अभियानमा लागिराख्नु भएको व्यक्तिको हिसाबले चाहिँ तपाईँहरू कतिको आशावादी हुनुहुन्छ त अब म त एकदमै आशावादी छु होइन र अहिले हामीले एउटा नमुनाको रूपमा चाहिँ शौचालय पार्कै हामीले बनाएका छौँ स्वयम्भूमा होइन र त्यहाँ चाहिँ के भने शौचालय संरचना मात्रै होइन कि त्यो शौचालयबाट निस्किने मानव मलमूत्र एक थोपा पनि बाहिर जाँदैन यो भनिराख्दाखेरि चाहिँ एउटा कम्प्लिट चाहिँ सरसफाइको प्याकेज हामीले डेभलप गरेका छौँ र शौचालयको माध्यमबाट होइन भनेपछि त्यो कुरा उद्योगमा लागु हुनसक्छ त्यो कुरा सरकारी कार्यालयमा लागु हुनसक्छ त्यो कुरा व्यापारिक प्रतिष्ठानमा लागु हुनसक्छ भनेपछि हाम्रो इन्ट्री पोइन्ट त शौचालय हो नि टोयलेट हो नि हामी लाखौँ खर्च गरेर बाथरुम बनाउँछौँ तर त्यसको फोहोर पानी त्यहाँबाट आउने मानव मूत्र कहाँ जान्छ त त्यही नजिकैको ढलमा जाने होइन त्यो ढल भएर हामी बागमतीमा पठाइरहेछौँ होइन अथवा कसैले भन्नु होला होइन मैले त सेफ्टी ट्याङ्की बनाएर जमिनमा राखेका छौँ त्यो सेफ्टी ट्याङ्की वैज्ञानिक छ कि छैन त्यसैले त्यहाँ हामीले के
देखाएको छौँ, त्यो समस्या मात्रै होइन कि समाधान हामीले देखाएको छौँ। त्यो समाधान चाहिँ के त भनेर भन्दाखेरि हामीले बायोडाइजेस्टर बनाएको छौँ र त्यो बायोडाइजेस्टरमा हाम्रो त्यहाँ प्रयोगकर्ताहरू दैनिक चाहिँ अब 100-150 जनाले चाहिँ अहिले प्रयोग गर्नुहुन्छ, उहाँको चाहिँ दिशा पिसाब हामी सङ्कलन गर्छौँ है। त्यो हामी चाहिँ मिथेन ग्यास बायोग्यासको रूपमा चाहिँ हामी किचनमा प्रयोग गर्छौँ। ओके, भनेपछि त्यहाँबाट हामी चिया खाजा बनाएर हामी त्यो व्यवस्था गरिरहेका छौँ भनेपछि, अनि जुन हात धोएको साबुन पानीहरू छ त्यसलाई फेरि चाहिँ के त भन्दाखेरि प्रशोधन गरेर हामीले फ्लसिङको लागि युज गर्छौँ भनेपछि 80% पानी त्यही नै त्यो शौचालयमै प्रयोग भइरहेको छ भनेपछि, अब पानीको स्रोतको रूपमा बरसातको बेलामा हामी आकाशीय पानी चाहिँ प्रयोग गर्छौँ भनेपछि यो पानीको कुरा भयो होइन। त्यसैले यो जुन सरसफाइको एउटा चाहिँ विधि छ नि भनेपछि यो हिजोको परम्परागत विधिबाट अब बाहिर आउनु पऱ्यो होइन, भनेपछि अब यस्ता खालका मोडलहरू होइन हामीले चाहिँ के भन्दाखेरि ठाउँ ठाउँमा अप्लाई गर्न चाहन्छौँ। त्यो सार्वजनिक शौचालय मात्रै हुनुपर्छ भन्ने जरुरी छैन होइन, सार्वजनिक शौचालयमा त यो त अब म्यान्डेटरी हुनु पऱ्यो, जहाँ सार्वजनिक शौचालय बनेको छ त्यहाँ यो कम्पोनेन्ट त राख्नै पऱ्यो भन्ने खालको चाहिँ कुराहरू हामीले त्यो डिटेली गाइड गर्यो। नत्र कस्तो हुन्छ भन्दाखेरि तपाईँ प्रधानमन्त्री हुनुहुन्छ होइन, तपाईँ यो विचार र प्रविधिबाट कन्भिन्स हुनुभयो, तपाईँले आफ्नो कार्यकालमा 50 बनाउनु होला भनेपछि अर्को राज्य व्यवस्था आउँदाखेरि उसले यसलाई चाहिँ के त भन्दाखेरि व्यवस्था पनि गर्न सक्छ नि भनेपछि यसलाई त हामीले त कानुनमै ल्याउनु पऱ्यो होइन। त्यसैले यो चिजलाई चाहिँ हामीले जबसम्म कानुन एन नियममा ल्याउन सक्दैनौँ तबसम्म चाहिँ के त भन्दाखेरि यसले समग्र रूपमा चाहिँ सरसफाइको सुधारमा चाहिँ यसले चाहिँ उपलब्धि चाहिँ हुन सक्दैन। तपाईँको जस्तो तपाईँले अहिले जुन खालको एउटा कन्सेप्टमा तपाईँले काम गरिराख्नु भएको छ नि, त्यसको चाहिँ प्रभाव भनौँ अथवा त्यसलाई चाहिँ मोटिभेट गर्ने अथवा इन्करेज गर्ने अथवा अप्रिसिएट गर्ने काम चाहिँ कतिको भएको छ त राज्यका तहबाट? यसले एउटा चाहिँ हुँदो रहेछ भन्ने सम्भावना छ भन्ने कुरा चाहिँ यसले ल्याएको छ। तर अहिले यो तपाईँले भनिराख्दाखेरि होइन, सँगैको अर्को वडामा अहिले नयाँ सार्वजनिक शौचालय बनिरहेको छ, त्यो पनि चाहिँ के त भन्दाखेरि नदीकै छेउमा होइन, त्यो ठाउँको हिसाबले एकदम आवश्यक हो, तर त्यो त फेरि त्यही नदीमै गयो नि फोहोर त होइन। त्यसैले अब जसले त्यो इनिसिएट लिइरहेको छ अब उहाँलाई बाँध्ने केले, तपाईँले गएर भन्ने, मैले गएर भन्ने, कतिन्जेल भन्ने होइन। त्यसैले फेरि आउँछ त्यसैले अब जस्तै ग्रामीण क्षेत्रको कुरालाई पनि अलिकति जोडौँ होइन। अहिले अब के भन्दाखेरि यो हरेक घरमा शौचालय बनाउने एउटा अभियान नै चलेको छ होइन। अब कतिपय चाहिँ गाविसहरूले अथवा चाहिँ गाउँपालिकाहरूले यो खुला दिशामुक्त अभियानपछि चाहिँ के त भन्दाखेरि शौचालय नबनाएमा सिफारिस नदिने होइन, नागरिकता लिनलाई उसलाई चाहिँ बाधा हुने, यस्ता खालका कुराले गरेर पनि शौचालय बनाएका निकै चाहिँ सफलताका कुराहरू छन्। तर त्यो शौचालय भरिएपछि, त्यो खाल्डो भरिएपछि उसले गर्ने के त, त्यो कहाँ लगेर उसले विसर्जन गर्ने भनेपछि त्यसले त झन् अझ अर्को समस्या उठाउने भयो नि। त्यसैले यो विषयमा हाम्रो नीति नियमले अहिले नै गाइड गर्नु पऱ्यो भनेपछि यस्तो खालको शौचालय वैज्ञानिक छ यो बनाउनु होला होइन भनेपछि त्यहाँ अब जस्तै अहिले भन्नुहोस् तपाईँ यो शौचालयको जुन विकास छ नि, शौचालयको जुन खालको पहुँच छ नि अहिले होइन, चाहे त्यो ग्रामीण भेगमा होस् चाहे त्यो सहर बजारमा होस्, कि राज्यले गाउँ गाउँमा धारा बाँडेको जस्तो होइन, काठमाडौँमा मेलाम्ची ल्याएको जस्तो त्यो राज्यले टोयलेट बनाइदिया हो र होइन, त्यो त निजी लगानी हो नि। तपाईँले आफ्नो टोयलेट बनाउनु भयो, मैले आफ्नो टोयलेट बनाएँ, मेरो आफ्नो गच्छेअनुसार बनाएँ होइन, कसैले 5-स्टार टोयलेट बनाएँ होइन, कसैले एउटा खाल्डोमा चाहिँ के भन्दाखेरि प्यान राखेर बनाएँ भनेपछि अब निजी क्षेत्रको त यसमा त सहभागिता छ नि त भनेपछि ती निजी व्यवसायीहरूलाई त्यो प्रविधिमा लगानी गर्नको लागि खै त प्रोत्साहन? अब अहिले मैले चाहिँ सार्वजनिक शौचालय सञ्चालन गरेको छु होइन, त्यहाँबाट आउने आम्दानीको मैले सरकारलाई 25% कर तिर्नुपर्छ। अब तपाईँ आफै भन्नुहोस् होइन, मैले संसारको
दिशा पिसाब व्यवस्थापन गरेर हैन आउने चाहिँ त्यहाँको चाहिँ के त भन्दाखेरि जुन सेवा शुल्क छ त्यो सेवा शुल्कबाट चाहिँ त्यो व्यवस्थापनमा खर्च गर्ने कि त्यसको 25% चाहिँ राज्यलाई कर बुझाउने भनिन्छ अब यो व्यवसाय चल्न सक्छ त त्यहाँ नै मेल खाएन नि हैन त्यसैले यो सरसफाइमा लगानी खर्च होइन लगानी भन्ने कुरा राज्यले इस्टाब्लिस गरिदिनु पर्यो यो लगानी हो के को लागि लगानी त भन्दाखेरि जनस्वास्थ्यको लागि लगानी हैन भनिन्छ आफ्नो पिपल्स वेलफेयरको लागि लगानी हैन त्यो कुरालाई इस्टाब्लिस गरिदिनु पर्यो त्यो भइसकेपछि अनि त्यसपछि निजी क्षेत्रको लगानी अनि बल्ल त्यहाँ आकर्षित हुन्छ जस्तै अहिले हाइड्रो पावरमा भ्याट तिर्नु पर्दैन ट्याक्स तिर्नु पर्दैन हैन कति वर्षसम्मको चाहिँ उसलाई चाहिँ त्यहाँ चाहिँ के भन्दाखेरि चाहिँ सहुलियत छ त्यही भएर न मान्छेहरूको आकर्षण छ त्यहाँ लगानी छ हैन सेयर चाहिँ मान्छेको चाहिँ किनबेच हुन्छ भन्छ भोलिको दिनमा कल्पना गरौँ कि काठमाडौँ भरिको अथवा चाहिँ यस्ता सहरका चाहिँ फोहोर मैलाहरू उठाएर लाने कम्पनी अनि उसले चाहिँ सिस्टोल जस्तो चाहिँ के त भन्दाखेरि चाहिँ ठुलो चाहिँ होइन ठाउँ व्यवस्था गरेर त्यहाँ चाहिँ उसले प्रशोधन गर्ने उद्योग किन नखोल्ने होइन त्यसैले अब हो पक्कै पनि यसबाट चाहिँ के त भन्दाखेरि राम्रो आम्दानी छ तर आम्दानीको 25% 30% 50% चाहिँ प्रतिफल चाहिँ करमै तिर्नु परेपछि त अनि उसले कहाँबाट उत्साहित हुन्छ त्यसैले लगानी मैत्री नीति हुनु नियमहरू भन्नु पऱ्यो नीति हुनु होइन जस्तै अब आकाशीय पानी सङ्कलनकै कुरा गरौँ आकाशीय पानी सङ्कलन फिल्टर चाहिँ मैले चाहिँ बाहिरबाट मैले मगाएँ भने होइन इम्पोर्ट गरेँ भने 30% चाहिँ भङ्सार कर नै तिर्नुपर्छ भनेपछि त त्यो त जनसाधारणको त पहुँचमा त पुगेन एफोर्डेबल भएन भनेपछि अब रिचार्ज काठमाडौँ क्याम्पेन चाहिँ घोषणा गरिएको छ होइन सङ्घीय सरकारले पनि स्थानीय तहले पनि होइन भनेपछि अब त्यो प्रविधि चाहियो नि होइन त्यसैले शौचालय बनाऊ बनाऊ अन्त शौचालयबाट आउने चाहिँ फोहोर पानीलाई प्रशोधन गर मात्रै भनेर भएन प्रविधि चाहियो त्यो प्रविधिको लागि चाहिँ निजी क्षेत्रको लगानी चाहियो त्यसैले चाहिँ त्यो व्यावसायिक रूपमा चाहिँ के त भन्दाखेरि व्यापारीहरू त्यहाँ आउनु परे होइन भनेपछि त्यो कुरामा चाहिँ लगानी मैत्री हुनको लागि पनि यो खालको चाहिँ के भन्दा ऐनको व्यवस्था चाहिँ हुनुपर्छ भनेपछि मानिलिनुहोस् आजको मितिमा होइन यो मेरो गफ सुनिसकेपछि होइन कोही एकजनाले ल म पनि अब सार्वजनिक शौचालय बनाएर चाहिँ काम गर्छु भन्यो भने त उसलाई त्यहाँ अब इम्पोर्ट गर्नुपर्ने सामानमै उसले 30% 40% भङ्सार तिर्नु परेपछि उसले त्यो कहिले उठाउने होइन जस्तै अघि मैले निवेदन गरेँ 60 लाख रुपियाँ त्यो सञ्चालकले अग्रिम रूपमा चाहिँ तपाईँको चाहिँ महानगरपालिकालाई उसले चाहिँ टेन्डर बापत उसले चाहिँ पैसा बुझाउँछ भनेपछि त्यो 60 लाख रुपियाँ त म यहाँ एउटा चाहिँ भनौँ न दोकान बनाएर बाल लाउँदा नि मलाई फाइदा हुन्छ अथवा ब्याङ्कमा लगाएर फिक्स डिपोजिट राख्यो भने त्यो ब्याजले मलाई फाइदा हुन्छ भनेपछि उसले शौचालय चलाउँदैन उसको इन्ट्रेस्ट शौचालय चलाउनेमा हुँदैन होइन त्यो शौचालय एउटा बहाना मात्रै हो भनेपछि त्यो त उसले ठाउँको लागि उसले तिरेको पैसा हो त्यो यसरी बुझ्नु जरुरी त्यसैले त्यो कुरालाई हामीले बुझेर सार्वजनिक शौचालय एउटा निर्देशिका चाहिँ आउनु पऱ्यो सार्वजनिक शौचालय कसरी सञ्चालन गर्ने र अर्को पाटो फेरि हामी कहाँ चाहिँ नियम नभएको पनि होइन यो कुरा गरिराखेर जस्तै अब पेट्रोल पम्पको कुरा गरौँ है नेपाल आयल निगममा आजको मितिमा यहाँले यदि पेट्रोल पम्प खोल्नलाई निवेदन दिनुभयो भने त्यो लाइसेन्स लिनको लागि तपाईँले त्यहाँ विभिन्न क्राइटेरिया फुलफिल गर्नुपर्छ त्योमध्ये दुईवटा कुरा अहिले हाम्रो विषयवस्तुसँग सम्बन्धित छ शुद्ध खानेपानी र शौचालयको व्यवस्था हुनुपर्छ अब यसो विचार गरौँ पुलचोकको साझा पेट्रोल पम्पमा हेरौँ होइन चेकुको चाहिँ कनक पेट्रोल पम्पमा हेरौँ होइन यी नाम चलेका होइन कहाँ छ शौचालय तर अनुगमन गर्न जानुभयो भने उहाँले तपाईँलाई शौचालय देखाउनुहुन्छ शौचालय छ शौचालयको नाममा शौचालय मात्रै छ होइन त्यो त अब पुरुष मैत्री पनि छैन होइन त्यो जाने एक्सेस नै छैन होइन त्यसैले चाहिँ के भन्दाखेरि अपाङ्ग मैत्री महिला मैत्री होइन यी कुराहरू त छोडिदिनुहोस् यी धेरै सन्दर्भहरू रहेछ होइन ठिकै छ हामी
अर्को संवादमा पनि फेरि पनि जोडिन सक्ने भयौँ। आज हामी यही बिटमा हरौँ र धेरै सन्दर्भमा यहाँले कुराकानी गरिदिनु भयो, हाम्रो स्टुडियोमा आइदिनु भयो, हाम्रो दर्शकको श्रोताको लागि पनि धेरै जानकारीहरू दिनुभएको छ। विशेष त मानव स्वास्थ्यसँग जोडिएको एउटा महत्त्वपूर्ण सन्दर्भ होइन, हामी व्यवस्थापन कसरी गर्छौँ, फोहोर व्यवस्थापन, सरसफाइमा कसरी ध्यान दिन्छौँ भन्ने विषयमा हाम्रो कार्यक्रममा आइदिनु भयो। म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई पनि। र यो शौचालयको विषयलाई यति महत्त्व दिनुभयो, यो अब हेर्दा सानो हो तर यसले चाहिँ समग्र यहाँले अघि भने जस्तो राज्यको समृद्धिमा यसले निकै ठुलो चाहिँ योगदान दिन सक्छ। त्यसलाई यसमा लगानी गर्ने हो भने त्यो समृद्धि चाहिँ पक्का छ, नत्र चाहिँ के त भन्दाखेरि जब अब जनस्वास्थ्य नै हुँदैन भने अरू लगानी गरेर खासै कुनै फाइदा हुँदैन। र त्यो कुरालाई हामीले जनजनमा बुझाउनु जरुरी छ। यहाँले यो मौका दिनुभयो, धेरै धेरै हस् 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 धन्यवाद हस् हस्